Dear brothers and sisters in Christ, प्रिय दाजुभाइहरू ख्रीष्ट येशूमा Prabhu, in the name of precious name of our Lord Jesus Christ, I greet you. प्रभु येशू ख्रीष्टको अमूल्य नाममा म तपाईहरुमा जय मसीह टक्राउँछु। There is no other name in which we can greet each other. अनि हामी एक अर्कालाई चाहिँ ग्रीट गर्नुको लागि चाहिँ कुनै अरु नाउँ छैन। Lot of people greet each other in the name of their gods. अनि धेरै जना मानिसहरूले चाहिँ एक अर्कामा शुभकामना चाहिँ आफ्नो आफ्नो प्रभुको नाममा दिन्छन्। Most of them are unknown gods. अनि ती प्रभुहरू चाहिँ चिन्दै नचिनेको देख्दै नदेखेको प्रभुहरू हुन्। But we thank God that He has given us a name in which we can greet each other. तर हामी चाहिँ प्रभुलाई धन्यवाद दिदछौं किनभने उहाँले हामीलाई अमूल्य नाउँ दिनुभएको छ ताकि हामीले एक अर्कामा शुभकामना गर्न सकौं। It is written in the Bible, New Testament, अनि बाइबलमा लेखिएको छ नयाँ करारमा in the book of Acts chapter 4 and verse 12. अनि प्रेरित 2 को 12 अध्यायमा लेखिएको छ, There is no other name given to us in which we have received salvation. अनि अरु कुनै पनि नाउँ त्यस्तो दिएको छैन जुनमा चाहिँ हामीले मुक्ति पाउँदछौं। The most precious name for us is the name of Lord Jesus अनि Christ. सबैभन्दा अमूल्य नाउँ चाहिँ जुन हामीलाई दिएको छ त्यो चाहिँ परमप्रभु येशू ख्रीष्ट हुनुहुन्छ। This name was spoken before He even came on this earth and He was born as Son. अनि उहाँ चाहिँ यो नाउँ चाहिँ उहाँ पृथ्वीमा आउनुभन्दा अगाडि नै एउटा पुत्र भएर जन्मनु भन्दा अगाडि नै दिइएको थियो। And the angel of Lord had conveyed what His name will be. अनि परमप्रभुको स्वर्गदूतले चाहिँ कुन चाहिँ नाउँ दिइने छ भन्ने कुरा पहिल्यै नै भनिसकेका थिए। And also the angel of the Lord conveyed what His name will be and what He will do. अनि परमप्रभुको दूतले चाहिँ उहाँको नाउँ के हुनेछ र उहाँले के गर्नेछ भन्ने कुरा पनि पहिल्यै भनिसकेका थिए। The whole Bible is talking about only one name. अनि यो पुरा बाइबलले चाहिँ मात्र एउटा नाउँको विषयमा बोल्दछ। And that name is Lord Jesus Christ. अनि त्यो नाउँ चाहिँ परमप्रभु येशू ख्रीष्ट हो। That is why we greet each other in the name of Lord Jesus Christ. त्यसै कारणले चाहिँ हामीले एक अर्कामा चाहिँ शुभकामना परमप्रभु येशू ख्रीष्टको नाउँमा दिदछौं। We don't greet each other as Father अनि हामीले चाहिँ एक अर्कामा चाहिँ पिताको नाउँमा शुभकामना दिदैनौं or as Son या त पुत्रको नाउँमा शुभकामना दिदैनौं or in the name of Holy Ghost. अनि या त पवित्र आत्माको नाउँको शुभकामना We दिदैनौं। don't greet in the name of titles. हामी चाहिँ यो एउटा उपाधि एउटा दिएको नाम जुन चाहिँ नाउँ रहितको छ त्यसमा चाहिँ हामी शुभकामना गर्दैनौं Because titles cannot be named. किनभने यो उपाधि चाहिँ कहिले पनि नाउँ हुन सक्दैन। All of us have got a name. हामी सबैको चाहिँ एक एक प्रत्येकमा चाहिँ आफ्नो नाउँ छ। Some of us are fathers. अनि हामीहरू मध्ये कोही चाहिँ पिता पनि छौं। Some of us are sons. अनि हामीहरू मध्ये धेरैजना पुत्र त छँदैछौँ। Some of us are daughters. अनि हामी कतिजना चाहिँ छोरा एउटा छोरी पनि छौं। There may be 10 sons, 5 fathers, 20 daughters sitting here. अनि त्यहाँनेर चाहिँ 10 जना छोराहरू अनि 5 जना छोरीहरू र 20 जना चाहिँ पिताहरू बसे तापनि But we all have a name. Each one has a name. तर प्रत्येकमा चाहिँ आफ्नो एउटा नाउँ छ। And when we want to call each one of or any one of them, अनि जब हामीले कसैलाई बोलाउनु पर्यो भने चाहिँ we must know their name. हामी उसलाई बोलाउनको निम्ति एउटा नाउँ जान्नु पर्दछ। So we must call each other by name. अनि हामीले एक अर्कामा चाहिँ नाउँबाट मात्र बोलाउँदछौं। God, who is Almighty God and our Father, अनि परमेश्वर चाहिँ जो हाम्रो परमप्रभु हाम्रो पिता हुनुहुन्छ सर्वशक्तिमान पिता हुनुहुन्छ। He did not want us to wander around in this world like a stranger and look for a God. अनि उहाँले चाहिँ यो चाहनुहुन्न कि हामी चाहिँ एउटा अचम्मको मानिसहरू जस्तो भएर आश्चर्यचकित भएर चाहिँ परमप्रभुमा भेला भएको तर चिन्दै नचिनिकन भेला भएको चाहनुहुन्न। That is why we greet each other in His name. त्यसै कारणले चाहिँ हामीले एक अर्कामा चाहिँ उहाँको नाउँमा चाहिँ हामी शुभकामना दिदछौं। We are so blessed that we know the name. अनि हामी यति आशिषित छौं कि किनभने हामीले नाउँ जानेका छौं। Somebody may say, what is in a name? अनि कतिजनाले चाहिँ भन्न सक्छ नाउँमा के राखेको छ र भनेर। But God wants to know us there is everything in the name. अनि तर परमप्रभुले चाहिँ जे पनि
गर्नुहुन्छ जे पनि हामीमा दिइएको छ त्यो चाहिँ नबाट भएको भन्ने देखाउन चाहनुहुन्छ। Bible tells us so many examples when God chooses a person, he changes his name. अनि बाइबलमा चाहिँ हामीले देख्दछौँ कि जो जतिलाई परमेश्वरले चुन्नु भएको छ मानिसहरूलाई उहाँको चाहिँ नाउँ परिवर्तन गरिएको देखाइएको छ। And for all his children, for all the people he likes, he will call them by their name. अनि जो जतिलाई चाहिँ उहाँले आफ्नो प्रिय बनाउनु भयो उनीहरूलाई चाहिँ आफैले दिनुभएको नाउँबाट बोलाउन चाहनुहुन्छ। When Jesus was calling Lazarus from the grave, he called him by name. अनि जब चाहिँ परमेश्वर येशू ख्रीष्टले चाहिँ लाजरसलाई बोलाउँदै हुनुहुन्थ्यो उहाँले चाहिँ नाउँ तोकेर उल्लेख गरेर बोलाउनु भयो। He did not say that somebody who is in the grave come out. उहाँले चाहिँ यो भन्नु भएन कि त्यो चिहानमा भएको एकजना निस्केर आइज भनेर भन्नु भएन। There were so many in the grave in that graveyard. त्यो चिहानमा चाहिँ कतिजना मरिसकेका थिए। Jesus wanted to manifest the power and glory of God on a particular person for the particular purpose he was called. अनि त्यही भएर चाहिँ परमप्रभु येशू ख्रीष्टले चाहिँ कोही व्यक्तिलाई चाहिँ बोलाउनु भएको छ भने उहाँले जे जति काम गर्नुहुन्छ निश्चित रूपमा र उहाँको शक्ति देखाउनको निम्ति गर्नुहुन्छ। All those whom God likes, he wants to call them by name. अनि जो जतिलाई परमेश्वरले प्रेम गर्नुहुन्छ उनीहरूलाई चाहिँ नाउँले बोलाउन चाहनुहुन्छ। God knows all of us by name. अनि परमप्रभुले चाहिँ हामीलाई चिन्नुहुन्छ कि हामी सबैको नाउँ पनि चिन्नुहुन्छ। So that's why a name is very important. त्यसै कारणले चाहिँ नाउँ चाहिँ एकदमै आवश्यकता छ। And when we greet each other in the name of Lord Jesus अनि Christ, जब हामीले चाहिँ एकअर्कामा शुभकामना परमप्रभु येशू ख्रीष्टको नाउँमा गर्दछौँ our Lord God is happy about it. अनि हाम्रो परमप्रभु परमेश्वर चाहिँ त्यो कुरा देखेर चाहिँ खुसी हुनुहुन्छ। He knows that he is happy that at least they know my name. अनि किनभने उहाँ चाहिँ यस कुराले खुसी हुनुहुन्छ कि किनभने हामीले चाहिँ उहाँको नाउँ चाहिँ जानेका छौँ भनेर। And brethren, it is a grace of God that we could be together here this evening. अनि आजको यो साँझमा चाहिँ हामी सबैजना एकत्रित भएर बस्न पाउनु चाहिँ यो चाहिँ हाम्रो निम्ति चाहिँ आशिषितको कुरा हो। This day, this evening, this time, this moment, God had already known and appointed for all of us. अनि यस दिन यस समय यस साँझ र यस क्षण चाहिँ परमेश्वरले चाहिँ हाम्रो निम्ति पहिले नै तोकिसक्नु भएको थियो। We are not here by accident. हामी चाहिँ यो एउटा जस्ट यतिकै आएका होइनौँ। We are not here by chance. अनि हामी चाहिँ एउटा मौका त्यसै हुन आएको कुरा भएर भेला भएका होइनौँ। We are here by the will of God. तर हामी सबैजना चाहिँ परमेश्वरको इच्छामा आएका हौँ। And we thank God for that. अनि त्यसको निम्ति चाहिँ हामी धन्यवाद दिँदछौँ परमेश्वरलाई। Let us bow our heads before we go and talk and meditate about the word of God. आउनुहोस् हामी सबैजना चाहिँ शिर झुकाएर पहिला प्रभुमा जानुभन्दा अगाडि शिर We झुकाएर will humbly go in prayer. अनि हामी चाहिँ नम्र तरिकाले प्रार्थनामा जानेछौँ। When we are praying, we are talking to God. अनि जब हामी प्रार्थना गर्दछौँ त्यो चाहिँ हामी परमेश्वरसँग बोल्दैछौँ। When we meditate on His word, जब उहाँको नाउँमा चाहिँ हामी मग्न हुँदछौँ that time God is talking to us by His Spirit. परमेश्वर चाहिँ उहाँको आत्माद्वारा हामीसँग बोल्नुहुन्छ। This is how we have a two-way communication with our God. अनि यसरी नै चाहिँ हामी माझमा चाहिँ दोहोरो कुराकानी हुँदछ परमेश्वरसँग। Now when we close our attention and our mind, अनि जब हाम्रो चाहिँ सोच र विचार र मन चाहिँ उहाँको नजिक ल्याउँदछौँ and focus our mind towards our Lord, अनि हाम्रो मन चाहिँ परमप्रभुमा चाहिँ हामी लगाउँदछौँ भने by this we are defeating the devil. अनि यस कामले चाहिँ हामी चाहिँ शैतानलाई जित्दैछौँ। Because devil knows he's around here, he's also a spirit, अनि किनभने शैतानले चाहिँ जान्दछ कि ऊ आफै पनि आत्मा छ, but he is the spirit of the devil which is against God. अनि त्यो चाहिँ यो शैतान चाहिँ त्यो आत्मा हो जो चाहिँ परमेश्वरको विरुद्धमा रहेको आत्मा हो। He always brings a spirit of fear and deception. अनि त्यसले चाहिँ जहिले पनि हामीमा चाहिँ त्यो डरको र धोकाको आत्मा ल्याउँदछ। Prayer is the strongest tool to overcome the enemy. अनि प्रार्थना चाहिँ एउटा यस्तो यन्त्र हो जसले चाहिँ दुश्मन या शत्रुबाट चाहिँ हामीलाई विजय तुल्याउँदछ। Each one of us, when we are praying in our heart now as we pray,
अनि प्रत्येक हामी जो जति चाहिँ हामी अहिले प्रार्थना गर्दैछौँ हृदयबाट we submit ourselves most humbly and honestly to the Lord. हामी चाहिँ एउटा इमानदार र एउटा नम्र भएर परमप्रभुमा चाहिँ आफूलाई सुम्पिदिउँ। Let us pray. आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। Dear Heavenly Father, our Lord God, we thank you for this time. हाम्रो परमप्रभु प्रिय परमेश्वर स्वर्गीय पिता, हामी तपाईलाई धन्यवाद We दिदछौँ। know, Lord, it is only thy grace we could be here in thy presence here. अनि हामी जान्दछौँ कि प्रभु तपाईकै इच्छाद्वारा मात्रै यो तपाईको उपस्थितिमा आज हामी आउन पाएका छौँ। You have brought us together this evening from various different places. अनि तपाईले हामीलाई चाहिँ यस साँझमा चाहिँ धेरै ठाउँहरूबाट चाहिँ बोलाएर भेला गराउनु भएको छ यहाँ। Lord, this has been in the prayers of many of our brethren that we should have this day one evening here. अनि हामी माझमा चाहिँ हामी सबैजना दाजुभाइहरूले चाहिँ यो साँझ मा चाहिँ हामी एकत्रित भएर तपाईमा भेला हुन सकौँ भन्ने चाहिँ प्रार्थना धेरैलाई गरेका थियौँ। Lord, many souls have prayed for this fellowship not only here but in various countries and various places through various brethren. अनि त्यहाँ धेरै प्राणहरू छन् जो चाहिँ यहाँ मात्र होइन तर संसारका हरेक कुनाहरूमा चाहिँ संगति गर्न चाहदछन्। And each soul that is sitting here, we know they love you, Lord. अनि प्रत्येक प्राण जो यहाँ उपस्थित हुनुहुन्छ उनीहरू सबैले चाहिँ तपाईलाई प्रेम गर्दछन् प्रभु। They are here only to hear you. अनि यहाँ चाहिँ उहाँहरू त्यसकारणले उपस्थित हुनुभएको छ ताकि तपाईलाई सुन्न सकौँ। And it is the whole duty of man to love God. अनि यो चाहिँ पूर्ण कार्य हो जुन मानिसले चाहिँ प्रभुलाई प्रेम गर्नुपर्छ भन्ने। And when we love him, we love his word and we love his commandments. अनि जब हामीले उहाँलाई प्रेम गर्दछौँ उहाँको वचनलाई हामी प्रेम गर्दछौँ र उहाँको आज्ञालाई हामी प्रेम गर्दछौँ। Lord God, we humbly pray you for these moments. परमप्रभु परमेश्वर हामी तपाईको अगाडि नम्र निवेदनका साथ हामी यहाँ उपस्थित भएका छौँ। Open your scriptures to us. तपाईको सत्य वचनहरू चाहिँ हामीमा निकाल्नुहोस्। Open your mind to us. अनि तपाईको हृदय हामीलाई तपाईको मन हामीलाई देखाउनुहोस्। Because your mind is your word. किनभने तपाईको सोचाइ नै तपाईको वचन हो। And the same word became flesh. अनि त्यही वचन नै चाहिँ देहधारी हुन आयो। And the same word is with us and in us as Holy Spirit. अनि त्यही वचन चाहिँ हामीसँग छ र हामी भित्र छ पवित्र आत्माद्वारा। Lord, we thank you for granting it that we can hear and meditate on your word now. अनि प्रभु हामी तपाईलाई धन्यवाद दिदछौँ किनभने हामीले त्यो प्राप्त गरेका छौँ ताकि तपाईको वचन र सुन्न सकौँ हामीले। Though if there is anyone who has got any difficulty, Lord, that difficulty be removed. अनि प्रभु यदि हामी माझमा कसैलाई चाहिँ अप्ठ्याराहरू छन् भने त्यो अप्ठ्याराहरू हटाइदिनुहोस्। And be removed in the name of Lord Jesus र Christ. हामी त्यो अप्ठ्याराहरू चाहिँ प्रभु येशू ख्रीष्टको नाममा हामी हटाउँदछौँ। We thank you, Lord, once again for हामी this time. फेरि पनि तपाईलाई धन्यवाद दिदछौँ In परमप्रभु। the name of Jesus Christ we pray. प्रभु येशू ख्रीष्टको नाममा हामी प्रार्थना गर्दछौँ। Amen. आमेन। Dear brothers and sisters, I bring you the greetings from our brethren from London and also from Delhi. प्रिय दाजुभाइ दिदीबहिनीहरू, म चाहिँ तपाईहरुको माझमा चाहिँ लन्डनदेखिबाट हाम्रा दाजुभाइहरूले दिनुभएको शुभकामना म तपाईमा टक्राउन चाहन्छु। Some of us may be familiar with my face. अनि हामी मध्ये कतिजना चाहिँ परिचित छौं उहाँको उहाँलाई पहिल्यैबाट परिचित छौं। Myself and some more brothers like Brother Sam and Brother Daniel and Brother Joseph, we were here in the month of May in Kathmandu. अनि तपाईहरु मसँग मात्र परिचित नभएर ब्रदर सामुएल, ब्रदर दानियल अनि ब्रदर जोसेफ हरूसँग पनि परिचित हुनुहुन्छ। And I can also recognize quite many faces that I remember. अनि म अहिले फेरि तपाईहरु माझमा यसरी देख्दा फेरि चाहिँ म कति जनाको चाहिँ मुहार म चिन्न सक्छु अझै पनि। And we are so happy that we can be again together here. अनि फेरि पनि आज यसरी भेला हुन पाउँदा म एकदमै उत्साहित छु, खुसी छु। So our brethren from London, Brother Pastor Sam and Brother Daniel and Brother Joseph from Delhi have sent greetings, and many more brothers and sisters have sent greetings for you all. अनि त्यसै कारणले चाहिँ हाम्रा लन्डनमा हुनुभएका पास्टर ब्रदर सामुएल, ब्रदर दानियल अनि हाम्रा इन्डियामा हुनुहुने ब्रदर जोसेफ र अरू दाजुभाइहरूले तपाईहरुको माझमा चाहिँ शुभकामना Many of them पठाउनु भएको छ। whom you may not know and
they may not know you by face, तर त्यहाँ कतिजना हुनुहुन्छ जहाँ चाहिँ तपाईँहरूले पनि उहाँहरूको मुहारहरू देखेर चिन्न सक्नु भएको छैन र उहाँहरूले पनि देख्न चाहिँ पाउनु भएको छैन, तापनि but they have love for you, and the Spirit of our Lord is working together between us. तापनि नदेखे तापनि Hallelujah. उहाँहरू माझमा चाहिँ तपाईँहरूको निम्ति प्रेम छ र तपाईँहरूको पनि प्रेम उहाँहरू माझमा छ र परमेश्वरको आत्माद्वारा चाहिँ हामीमा काम भइरहेको छ। We are connected and bound by the same Holy Spirit which was in Jesus. अनि हामीलाई चाहिँ परमेश्वरको आत्मा र त्यही परमेश्वरको आत्माको बन्धनले चाहिँ हामीलाई एकअर्कामा चाहिँ सम्बन्धित बनाइरहेको छ। We cannot be His children unless we are belonging to His family. अनि हामी तबसम्ममा प्रभुको चाहिँ छोराछोरी बन्न सक्दैनौँ जबसम्म हामी उहाँको परिवारभित्र रहँदैनौँ। A child is always born in a family, then only the child belongs to that family. अनि कुनै परिवारमा बल्ल एउटा बालक जन्मियो भने मात्र त्यो परिवारको सदस्य बन्न सक्दछ, नभए बन्दैन। Many of us, quite many of us, God knows and you know, have already been born in the family of Lord. अनि हामीहरूमा माझमा हामी सबैले थाहा पाएका छौँ कि हामी चाहिँ परमेश्वरको परिवारमा जन्मिसकेका छौँ। And many, quite a few and many more, the Lord will call them as per the appointed time into His family. अनि जो जति चाहिँ अहिलेसम्म आइसक्नु भएको छैन उहाँहरूलाई चाहिँ उहाँको परिवारमा केही समयमा चाहिँ तोकिएको समयमा लिएर आउनुहुनेछ। The first step or the first indication that we are moving towards the family of God or in relationship to Him is that we are interested in hearing His word. अनि उहाँमा चाहिँ पहिलो कदम चाहिँ जुन हामी उहाँको परिवारमा छौँ भन्ने कुरा चाहिँ केले जनाउँदछ भन्दाखेरि हामी चाहिँ उहाँको वचनमा चाहिँ उत्साहित र इच्छुक छौँ र उहाँको वचन सुन्न आउँदछौँ। If we are interested in hearing His word, that is the indication that there is some connection between us and our Almighty God. अनि तपाईँ चाहिँ उहाँको वचन सुन्न आउनुहुन्छ र उहाँको वचनमा इच्छा राख्नुहुन्छ भने त्यसले चाहिँ के जनाउँदछ भन्दाखेरि परमेश्वरसँग चाहिँ हाम्रो प्रेम छ भन्ने जनाउँदछ। In this world there are many ways and many religious thoughts that people come and tell. अनि यस संसारमा धेरै थरीका कुराहरू छन्, धेरै थरीका धर्महरू छन् जुन चाहिँ मानिसहरू आएर तपाईहरुलाई सुनाउँदछन्। And there are many religious gurus and many religious leaders. अनि त्यहाँनेरि धेरै धार्मिक गुरुहरू छन्, धेरै धार्मिक अगुवाहरू छन्, धर्मको अगुवाहरू छन्, who have come time and again and are still around. अनि जो चाहिँ हाम्रो केही समयमा आइराख्छन् र अझै पनि आउँदै गर्छन्। And they are trying to tell the people अनि तिनीहरू चाहिँ मानिसहरूलाई यो भन्न कोसिस गर्दछन् that for the peace of mind of your soul तिम्रो चाहिँ मनको र तिम्रो प्राणको शान्तिको निम्ति or for the longevity of your soul या त तिम्रो प्राणको चाहिँ उत्तर प्रगति बाँचिरहोस् भन्नुको निम्ति we will show you the way to God. हामी चाहिँ त्यसको निम्ति चाहिँ तिमीहरूलाई चाहिँ परमेश्वरको बाटो देखाउँछौँ Everyone is भन्छ। trying to preach his own way to God. अनि सबैजनाले चाहिँ आफ्नै तरिकामा आफ्नै परमेश्वरको लागि चाहिँ प्रचार गर्न सुरु They say this is गर्दछन्। the better way, this is the better way, and this is the better way. अनि तिनीहरूले भन्छन् यो चाहिँ राम्रो तरिका छ या त यो राम्रो तरिका छ या त्यो राम्रो तरिका छ भनेर प्रचार गर्छन्। And sometimes people say all the ways will take you to God. अनि कोही कोहीले त यो पनि भन्छन् कि सबै बाटोबाट तिमी परमेश्वरको बाटोमा पुग्न सक्छौ Whether भन्छन्। you go this way or that way or through this guru or that guru, everything will lead to God because there is one God. या त कोही कोहीले चाहिँ यो पनि सिकाउँछन् या तिमी त्यो बाटो जाऊ या त्यो बाटो जाऊ या जुनसुकै बाटो जाऊ, सबै बाटोले चाहिँ तिमीलाई चाहिँ एउटा परमेश्वरमा पुर्याउँछ किनभने परमेश्वर एउटा मात्र छ भनेर सिकाउँछ। To make everyone happy, and theoretically this sounds very good. अनि यो चाहिँ मानिसहरूलाई चाहिँ खुसी तुल्याउन र एउटा सिकाउने क्रममा चाहिँ सिकाउने तरिकामा चाहिँ सजिलै हुन्छ यो। This looks a very good idea, very अनि यो simple एउटा idea. यो चाहिँ एकदमै असल एउटा सोचाइ विचार पनि देखाउँदछ And looks like a very intelligent idea. अनि यो एकदमै चाहिँ विद्वानको एउटा सोचाइ पनि देखाउँदछ यसले। But this kind of intelligence is dangerous. तर यस्तो खालको बौद्धिक कुरा चाहिँ एकदमै डर लाग्दो र खतरनाक हुन्छ। Because this kind of intelligence can be deception, dhoka. अनि यस्तो खालको बौद्धिक कुरा चाहिँ धोकामा लादछ। Our Lord said, हाम्रो परमप्रभुले भन्नुभयो I am the way. म बाटो हुँ।
There may people come and say, I will show you the way. मानिसहरू आएर भन्न सक्छ म तिमीलाई बाटो देखाउँछु भनेर, They themselves don't know the way. तर तिनीहरू आफैलाई चाहिँ बाटो थाहा छैन। They are assuring people, we will show you the way. तर पनि तिनीहरूले चाहिँ यो निश्चित भन्नु खोज्छ कि हामी चाहिँ तपाईँलाई बाटो देखाउँछौँ भनेर निश्चित This गर्नु way or खोज्छ। that way or this way or that way will take you to God. यो बाटो भएर हो कि त्यो बाटो भएर हो कि त्यो बाटो भएर हो कि जुन बाटो भए पनि हामी परमेश्वरमा पुर्याउँछौँ भन्छ। But which God? तर परमेश्वर चाहिँ को भन्ने थाहा छैन। Everybody calls G-O-D, God, as Bhagwan or God. अनि सबैजनाले चाहिँ जिओडी गडलाई चाहिँ भगवान या परमेश्वर भनेर भन्छन्। Every religious thought gives the definition of God as G-O-D, God. अनि सबै यो धर्मको मानिसहरूले चाहिँ एउटा परमेश्वरको चाहिँ व्याख्या गर्दाखेरि चाहिँ जिओडी गड भनेरै गर्छन्। But who is that God? तर त्यो गड चाहिँ को हो, त्यो परमेश्वर चाहिँ को हो? When we don't know who is God, जब हामीले परमेश्वरै को हो चिन्दैनौँ, then how do we reach Him? हामी कसरी त्यहाँ पुग्न सक्छौँ? How do we know Him? हामी कसरी उहाँलाई चिन्न सक्छौँ? In most of the religious institutions, अनि धेरै जस्तो यो धर्मावलम्बी कार्यहरूमा चाहिँ there is always a big gap between God and man. त्यहाँ चाहिँ परमेश्वर र मानिसको बीचमा चाहिँ ठुलो अन्तर रहेको हुन्छ। God is too high, too big, too difficult to understand. परमेश्वर चाहिँ एकदमै उच्च, एकदमै ठुलो र एकदमै गहिरो हुनुहुन्छ बुझ्नको निम्ति। Man cannot have courage to reach Him and find Him. मानिससँग चाहिँ त्यस्तो उत्साह र त्यस्तो चिजै केही पनि छैन ताकि गएर आफैले खोज्न So सक्ने। man is struggling and trying to follow those religious gurus who say, I will show you the way to God. त्यसै कारणले मानिस चाहिँ एकदमै सङ्घर्ष गर्छन् र ती अगुवाहरू जो एउटा धर्मको अगुवाहरूको पिछा चाहिँ लाग्दछन्। And we know for truth that they themselves do not know which is the way. तर हामी चाहिँ त्यो सत्य जान्दछौँ कि तिनीहरू जसले चाहिँ दाबी गर्दैछन् तिनीहरू आफैले पनि बाटो चाहिँ देखेका Every day छैनन्। we hear some news that lot of religious gurus are being exposed. अनि हामीले चाहिँ जहिले पनि एउटा नयाँ नयाँ समाचारहरू सुन्न सक्छौँ कि नयाँ नयाँ गुरुहरू धर्मावलम्बीको गुरुहरू आएको प्रदर्शन गरेको They देख्न come and सक्छौँ। psychologically play with the mind of innocent people. अनि तिनीहरू चाहिँ एउटा मानसिक रूपमा आएर चाहिँ मानिसहरूको मनस्थितिमा चाहिँ काम गर्न खोज्छन्। They try to tell them that for the physical things, for the physical side of their life, they will give them a better life. अनि तिनीहरूले चाहिँ एउटा शारीरिक रूपमा चाहिँ मानिसहरूलाई चाहिँ एउटा राम्रो जीवन दिन सक्छ भनेर देखाउन खोज्छन्। They will be happy and healthy. अनि तिनीहरू चाहिँ एकदमै खुसी हुन्छन्, एकदम स्वस्थ हुन्छन् भन्न खोज्छन्। So most of their teaching is in the physical dimension. अनि धेरै जस्तो उनीहरूको शिक्षा नै चाहिँ यो शारीरिक कुरामा मात्र हुन्छ। But those gurus even don't know तर ती गुरुहरू आफैलाई पनि what is going to happen when we leave this body. के हुनेवाला छ यो शरीर छोड्यो भने भन्ने कुरा थाहा छैन। This is the main concern for us today. अनि यो चाहिँ सबभन्दा सम्बन्धित कुरा चाहिँ मानिसमा हो आजको निम्ति। We are here in this world in the physical body. अनि हामी यस संसारमा चाहिँ एउटा शारीरिक देहमा छौँ। We all cannot deny that one day we have to leave this physical अनि body. हामीले चाहिँ यो आफ्नो शारीरिक शरीरलाई चाहिँ एक दिन छोड्ने छौँ भन्ने कुरालाई कसैले पनि इन्कार गर्न There सक्दैन। may be a life of 10, 20, 30, 40, 50, 60, 70 years. त्यहाँ हुन सक्छ तपाईको जीवन 10, 20, 30, 40, 50 वर्षसम्म जाला। But what happens after that? तर त्यो 50 वर्ष या 30, 40, 50 वर्ष कटे पछाडिको जीवन चाहिँ के होला? This life is not endless in You- this body. यो चाहिँ अमर छैन यो शरीरमा चाहिँ। It must finish one day. यो एक दिन चाहिँ मर्ने छ। Then what happens? त्यस पछाडि चाहिँ के हुन्छ त? Are we worried about 30, 40 to 70 years of life? के हामी चाहिँ त्यो 30, 40, 70 वर्षको पछाडिको जीवनको निम्ति के हामी चिन्तित भएका छौँ? Or are we thinking about the life which will be for all times? अनि के हामीले चाहिँ त्यो सदाको निम्ति हुने जीवनको निम्ति सोचिरहेका Even छौँ? it is wrong to say all times because there is no time for that life. अनि किनभने मैले चाहिँ सदा समयको निम्ति भनेर भन्न पनि Because त्यो that गलत हुन्छ life किनभने is त्यहाँनिर अनन्त eternal जीवन छ। life. It is eternal life. किनभने त्यो अनन्त जहाँ चाहिँ समय नै रहँदैन त्यसमा It समय नै cannot be हुँदैन। controlled and bound in time. अनि त्यो चाहिँ समयले नियन्त्रण गर्ने बन्धनमा राख्न सक्दैन त्यो जीवनलाई चाहिँ। When we say time, जब हामीले समय भन्छौँ it is always present, past or future. अनि त्यो चाहिँ जम्मा 3टामा चाहिँ भूतकाल, वर्तमान काल र भविष्यकालमा छन्।
That is what time is. त्यो चाहिँ समयलाई एउटा समयको एउटा उदाहरण The हो। life our Lord has promised us is above this. अनि परमप्रभुले जुन हाम्रो निम्ति चाहिँ जीवन राखिदिनु भएको छ यो चाहिँ यो भन्दा पनि माथिको जीवन हो। Anywhere where there is time, जहाँ चाहिँ समय छ there is a beginning त्यहाँनिर सुरुवात छ, and there is an end. त्यहाँ अन्त्य पनि छ। So that means the life, eternal life, त्यसै कारणले त्यो अनन्त जीवन चाहिँ cannot have a beginning हामी त्यसमा चाहिँ हाम्रो सुरुवात पनि हुँदैन, and cannot have an end. अन्त्य पनि हुँदैन। Eternal life is only in Almighty God. अनन्त जीवन चाहिँ मात्र सर्वशक्तिमान परमेश्वरमा Because छ। Almighty God is only eternal. किनभने सर्वशक्तिमान परमेश्वर मात्रै अनन्त हुनुहुन्छ। Because He has no beginning and no end. किनभने उहाँसँग चाहिँ सुरुवात पनि छैन, अन्त्य पनि This छैन। is where our goal is focused. अनि त्यहाँ चाहिँ हाम्रो उपलब्धि चाहिँ हाम्रो तोकिएको छ, हेरिएको छ, फोकस गरिएको छ। That is why our mind is not set on those things where people say, I will show you the way. अनि त्यसै कारणले चाहिँ हाम्रो मन र मानसपटल चाहिँ त्यो मानिसहरूले देखाउँछु बाटो देखाउँछु भन्ने ठाउँमा हामी सीमित रहँदैन। Our mind is set on the fact that Jesus said, I am the way. अनि हाम्रो मन चाहिँ त्यहाँ गएर बस्दछ जहाँ चाहिँ परमेश्वर येशू ख्रीष्टले म बाटो हुँ भनेको छ। Our faith is anchored on one fact. हाम्रो विश्वास चाहिँ एउटा ठाउँमा गएर रहेको छ। The first thing first, अनि पहिलो कुरा चाहिँ के हो भन्दा that Bible is the word of God. अनि बाइबल चाहिँ परमेश्वरको वचन हो। If we want to believe anything about our eternal life, यदि हामी चाहिँ हाम्रो अनन्त जीवनको निम्ति केही विश्वास गर्न चाहन्छौँ भने we must believe every word of this book. हामीले चाहिँ यो पुस्तकको चाहिँ हरेक वचनलाई चाहिँ विश्वास गर्नु Why पर्दछ। there is a big trouble in the name of Christian religion today? किन चाहिँ आज इसाई धर्ममा चाहिँ यति धेरै समस्याहरू छन् भन्दाखेरि Because people want to pick up one chapter, one verse or one thought from one part of the Bible अनि किनभने चाहिँ ती अगुवाहरूले चाहिँ एउटा अध्यायबाट एउटा पुस्तकबाट या एउटा पाठबाट चाहिँ आफ्नो कुराहरू निकालेर सिकाउन चाहन्छन् and they say this is most important. अनि तिनीहरूले यो भन्छन् यो मात्र चाहिँ एकदमै आवश्यक कुरा हो बाइबलको भन्छन्। When we read in the Gospel of Matthew chapter 4 and verse 4, अनि तर हामीले जब चाहिँ मत्तीको पुस्तकमा चाहिँ हामीले पढ्न सक्छौँ 4को अध्यायको 4 पदमा Jesus himself said, येशू ख्रीष्ट आफैले भन्नुभयो। can we read that verse please? कि हामी त्यो पढ्ने छौँ मत्ती 4को 4। Matthew chapter 4 and verse 4. तर येशूले जवाफ दिनुभयो लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहदछ। Now here it says, र यसमा यस्तो भन्छ it is Jesus Christ talking. येशू ख्रीष्ट आफै बोल्दै हुनुहुन्छ भनेर भन्दछ। And he says, it is written. अनि उहाँले चाहिँ यो भन्छ कि यो लेखिएको छ भन्नुहुन्छ। Jesus Christ always directed the mind of the people to the scriptures. मानिस परमेश्वर प्रभु येशू ख्रीष्टले चाहिँ मानिसको हृदय चाहिँ सिधै बाइबलको वचनमा लानुहुन्छ जहिले पनि। And what is written? अनि उहाँले भन्नुभएको छ लेखिएको छ र के लेखिएको छ Man shall not live by bread alone. मानिस चाहिँ रोटीले मात्र बाँच्ने होइन। When he is talking about bread, जब उहाँले रोटीको विषयमा बोल्दै हुनुहुन्छ he is talking about the bread which we eat every day. उहाँले चाहिँ त्यो रोटीको विषयमा बोल्दै हुनुहुन्छ जुन हामीले चाहिँ खाने गर्छौँ दिनदिनै। रोटी मात्र होइन भोजन To survive our physical life. बाँच्नको लागि यो शरीर बचाउनको निम्ति। So he is trying to tell here, उहाँले चाहिँ यो भन्न चाहँदै हुनुहुन्छ हो if you keep on eating this bread every day, यदि तिमीले यो भोजन मात्र खाएर बसी मात्र राख्यौ भने every day you are hungry and you are eating जहिले again, पनि तिमी चाहिँ भोकाएर खाकै मात्र हुन्छौ। you are not going to live forever. अनि यस्तो तरिकाले चाहिँ तिमी सदाको निम्ति बाँच्न सक्दैनौ। You are going to live few years in the तिमी life. केही वर्ष मात्र जीवनमा बाँच्न सक्छौ। Something will happen and one day you will leave this body even though you are eating bread. केही हुन्छ पछि गएर केही हुन्छ र तपाईले यो रोटी नै खाए तापनि एक दिन गएर तपाईले यो And शरीर then you are छोड्नु not पर्छ। there even to eat the bread.
अनि त्यस पछाडि तपाईँ आफै त्यो रोटी खानको निम्ति आफै पनि रहँदैन। Because the one who wants to eat the bread is finished. अनि जो चाहिँ त्यो रोटी खान चाहन्छ त्यो नै सकिसक्यो भने So कसरी खाने? Jesus is telling here, this bread is not going to give you anything for long time. अनि त्यसै कारणले प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुहुन्छ भने यो सधैँ खाने तिम्रो भोजनले चाहिँ तिमीलाई कहिलेसम्म पनि सधैँका निम्ति बचाउन सक्दैन। So then which bread is required? त्यसो भएदेखि कुन चाहिँ रोटी चाहिन्छ त? Every word that comes from the mouth of God. हामीलाई चाहिने रोटी चाहिँ जुन परमेश्वरको मुखबाट निस्केको वचन छ त्यो चाहिँ चाहिँदो रहेछ। He says every word. हरेक वचन भन्नुहुन्छ। Every word of this Bible is eternal life. उहाँले भन्नुभएको यो बाइबलको हरेक वचन चाहिँ अनन्त जीवन हो। If we pick up a part from somewhere अनि यदि हामीले चाहिँ बाइबलको कुनै कुनै भागबाट मात्र निकालेर and start preaching about it with more and more stress, अनि त्यसै पदलाई मात्रै या त्यसै अध्यायलाई मात्रै एकदमै जोडदार दिएर त्यसलाई मात्र प्रचार गर्न थाल्यो भने it will look very nice अनि त्यो एकदमै देख्नमा त रमाइलो राम्रो because it is हुन्छ। word of God. किनभने यो परमेश्वरको वचन हो। No one can deny it. कसैले पनि इन्कार गर्न चाहिँ सक्दैनन् वचनमा लेखेको कारणले। But it is creating another denomination. तर त्यसले चाहिँ अर्को नामधारी संस्था सुरुवात गर्न थाल्छ। Somebody will say only faith will save you. कसैले भन्छ तिमीलाई विश्वासले मात्र बचाउँछ भनेर Somebody भन्छ। will say baptism will save you. कसैले भन्छ तिमीलाई बप्तिस्माले बचाउँछ भन्छ। Somebody will say none of these things, your good works will save you. अनि कसैले चाहिँ के भन्छ यो कुनै पनि कुराले होइन तर तिम्रो राम्रो कार्य आफ्नो जीवनमा राम्रो काम गर्यो भने मात्र तिमी बाँच्छौ भन्छ। Somebody will say you are under the grace, so you are saved, so you can live any kind of life. अनि तिमी चाहिँ कसैले चाहिँ कि यो सिकाउँछ कि तिमी चाहिँ अनुग्रहको समयमा बाँचिरहेछौ त्यही कारणले तिमीले केही गर्नु पर्दैन चुपचाप बाँच भोलि मरे पनि फेरि बाँच्छौ भनेर भन्छ। All these are the real words picked up from the same अनि यो Bible. सबै जे जति भन्यो यो एउटै बाइबलबाट निकालिएको वचन चाहिँ हो। This is why Jesus is telling here, त्यसै कारणले चाहिँ प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ every word. थोरै थोरै निकालेको वचनले होइन तर हरेक वचनले बाँच्छ। Faith is essential also. विश्वास पनि काम छ। Grace, you must be under the grace. अनि अनुग्रह पनि एकदमै हामीलाई आवश्यक छ। Repentance is a must. अनि प्रयाश्चित पनि पश्चाताप पनि हाम्रो निम्ति एकदमै चाहिन्छ। Good works will follow. अनि असल कार्य पनि चाहिन्छ। Lot of good things will follow. अनि सबै अरू असल कार्यहरू पनि आउँदछ। All this put together, अनि यो सबैलाई एक ठाउँमा राख्नु every word of God is essential. अनि त्यो सबै कुराले के देखाउँछ नि परमेश्वरको प्रत्येक वचन चाहिँ आवश्यक छ भनेर For देखाउँछ। man to live forever, every word that comes from the mouth of God is essential. अनि मानिस जिउनको निम्ति चाहिँ परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचन चाहिँ आवश्यक छ। If we become honest यदि हामी इमानदार भयो भने and sincere and love God, अनि परमेश्वरलाई प्रेम गर्ने र एकदमै नम्र भयो भने we will love every word of this Bible. हामीले चाहिँ यस बाइबलमा भएको चाहिँ हरेक वचन प्रेम गर्दछौँ। The whole of this Bible is word of God. अनि यो सबै बाइबलमा भएको जति चाहिँ परमेश्वरको वचन हो। Some people may say, oh, the Old Testament is not for you, it is gone. अनि कोहीले चाहिँ यस्तो सिकाउँछ कि पुरानो नियम चाहिँ तिम्रो निम्ति होइन यो गइसकेको Because छ you are in भन्छ। the New Testament church, you You know- don't need to your Bible. You just bring the book of Gospels. Just bring New Testament to the church. That is enough. किनभने चाहिँ तिमी चाहिँ अब नयाँ करारको समयमा छौ नयाँ नियमको समयमा छौ तिम्रो निम्ति पुरानो करार काम छैन नयाँ नियमको कुराहरू मात्र पालन गर नयाँ नियमको कुराहरूलाई मात्र अभ्यास गर तिमी बाँच्छौ भन्छ। They are trying to divide the word of God. तिनीहरूले चाहिँ परमेश्वरको वचनलाई चाहिँ विभाजित गर्न सुरु गर्दैछन्। They are trying to ignore the word of God. तिनीहरूले चाहिँ परमेश्वरको वचनलाई इन्कार गर्न सुरु गर्दैछन्। They are trying to prove that some part is important, some is not important. तिनीहरूले चाहिँ यो प्रमाणित गर्न चाहँदैछन् कि परमेश्वरको वचन बाइबलमा भएको केही वचन चाहिँ काम लाग्छ केही वचन काम लाग्दैन भनेर But देखाउनु Jesus खोज्दैछन्। said every word. तर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ कि हरेक वचनले मात्रै We must be careful.